अब आपूर्ति को अवस्था भनेको हाम्रो नजरमा त धेरै राम्रो छ हैन अनि पब्लिकबाट बाहिरबाट फिडब्याक लिँदा पनि आपूर्ति अहिले धेरै नै राम्रो भन्छन् सबैले यो विगत 5 महिना जबदेखि यो लकडाउन भएको छ नेपालमा हामीले यति राम्रो प्रयास गरेका छौं कि कहीँबाट पनि कुनै चीज वस्तुको पनि कसैलाई पनि कमी नहोस् त्यो त्यसको लागि चाहिँ हामीले एउटा हाम्रो एउटा संयन्त्र छ त्यो खाली अनुगमन गरिराख्ने बजारमा कहाँ के कमी भएको छ कुन वस्तुको शॉर्टेज भएको छ मूल्यको पनि एउटा अनुगमन गर्ने कहीं कालो बजारी नहोस् कसैले यसको अहिलेको जुन यो कोभिडको समय छ संक्रमणकालीन समय छ यसमा कसैले पनि नाजायज फाइदा नलियोस् व्यापारमा मूल्य वृद्धि नहोस् भनेर हामीले यसमा विशेष ध्यान दिएका छौं र यसले गर्दा चाहिँ आपूर्तिको अवस्था जुन छ यो धेरै नै राम्रो भएको छ खास गरेर अत्यावश्यक वस्तुहरुको जुन आपूर्ति छ त्यो अत्यन्तै सराहनीय सबैले भनिरहेको छ अहिले हामी एक दिन पनि कुनै पनि अत्यावश्यक खाद्य वस्तुहरु देखि लिएर पेट्रोलियम प्रोडक्ट देखि लिएर ग्यास सम्म को र औषधिहरुको पनि एक दिन पनि हामीले कमी हुन दिएनौ त्यसबाट जनताहरु घरमा बस्न सके उनीहरु लकडाउन भनेको अब घरमा चाहिँ बस्ने घरबाट बाहिर ननिस्किने एउटा अवस्था थियो त्यसमा घर घरसम्म पनि हामीले खाने वस्तुहरुको खास गरेर अत्यावश्यक खाद्य वस्तुहरुको जुन हामीले घर घरमा डेलिभरी गराउने होम डेलिभरीको सप्लाईको अवस्था व्यवस्था जुन हामीले गरायौ त्यसले गर्दा चाहिँ यो लकडाउन पनि सफल भयो र आपूर्तिको अवस्था पनि सहज भयो एकदमै कुनै चीजको पनि हामीले कमी हुन दिएन मूल्य वृद्धि मैले तपाईको कुरा बुझ्न सकिन या विश्वास पनि हुँदैन मलाई अत्याधिक मूल्य वृद्धि भन्नै मिल्दैन किनभने अत्याधिक मूल्य वृद्धि हामीले हुनै दिएन हो केही केही वस्तुमा कसै कसैले अलिकति फाइदा लिने हिसाबले मूल्य वृद्धि गरेको हो त्यसमाथि तुरुन्तै हाम्रो कारबाही भएको छ हाम्रो मन्त्रालयबाट हाम्रो वाणिज्य विभागबाट पनि तत्काल कारबाही गरेर हामीले उनीहरूलाई दण्डित गरेका छौं उनीहरूलाई हामीले जरिवाना गरेका छौं केही मात्र केही धेरै नै कम नगण्य मात्रामा नै त्यस्तो केसहरू आएको छ अन्यथा चाहिँ हामीले मूल्य वृद्धि हुनै दिएको छैन आजभन्दा 6 महिना अगाडि 8 महिना अगाडि जुन मूल्य थियो कुनै पनि वस्तुको आज पनि त्यही मूल्य छ तपाई कहीँबाट पनि पत्ता लगाउनुस् र यदि तपाईलाई लाग्छ कहीँ मूल्य वृद्धि भएको छ भने त्यो जानकारी हामीलाई दिनुस् हामी तपाईको च्यानल मार्फत हामी जनतालाई पनि हामी अपील गर्छौं यदि तपाईलाई कसैले चलन चल्तीको मूल्य भन्दा बजार मूल्य भन्दा यदि बढी भावमा कसैले कुनै सामान बेच्ने कोसिस गरेका छ भने त्यो तपाईहरुले हामीलाई जानकारी दिनुस् हामी इमिडिएट कारबाही गर्छौं मूल्य वृद्धि हुने कारण हुन्छ वस्तुको अभाव हुनु अझ वस्तुको अभावै छैन भने मूल्य वृद्धि कसले गर्न सक्छ एक जनाले गर्यो भने अर्को ठाउँमा सस्तो मूल्यमा पाउँछ त्यहाँ गएर लिइहाल्छ अभावको टाइममा ब्ल्याक मार्केटिङ गर्ने एउटा परम्परा छ एउटा सिस्टम छ अभावै हुन दिएनौ हामीले एक दिन पनि अभाव हुन दिएनौ हाम्रो खाद्य गोदामको खाद्य संस्थानहरुका गोडाउनहरु पनि पूरा भरेकै छन् सल्ट ट्रेडिङका हाम्रो गोडाउनहरु भरेका हुन्छन् हामी उद्योगहरुलाई पनि हामीले चलाउने व्यवस्था गराए थियौ अत्यावश्यक खाद्य पदार्थहरु खाद्य वस्तुहरु बनाउने फार्मास्युटिकल हाम्रो औषधि उत्पादन उत्पादकहरुलाई पनि हामीले एक दिन पनि बन्द हुन दिएनौ त्यो भएको हुनाले पनि हामीसँग कुनै किसिमको पनि अभाव चाहिँ भएन अब यो समय भनेको धेरै च्यालेन्जिङ समय हो अब यो विश्व नै अहिले आर्थिक रूपमा एउटा धेरै नराम्रो अवस्थातिर विश्व गइराछ नेपालमा पनि आर्थिक मन्दीको एउटा ठूलो भयंकर एउटा भन्नु नि गम्भीर समस्या एउटा उत्पन्न हुँदै छ राजस्व आइराखेको छैन उत्पादन राम्रोसँग हुन सकेको छैन आयातमा पनि कमी छ निर्यातमा त धेरै नै कमी छ यहाँ भएका उद्योगहरु पनि आफ्नो फुल स्विङमा चल्न सकेको छैन हैन त्यसले गर्दा चाहिँ अब उद्योगहरुमा काम गर्ने कर्मचारी देखि लिएर कामदारहरु पनि अहिले कामको अभावमा घरमा बसिराखेका छन् त्यो बाहेक पनि अब अरु क्षेत्रहरुमा निर्माणको काम पनि धेरै कम भइराखेको छ त्यस्तै किसिमले तपाईको अब यातायात पनि छैन होटल पर्यटन व्यवसाय पनि ठप्प भइसकेको छ हवाई यातायात पनि छैन यसले गर्दा लाखौं लाख मान्छेहरु बेरोजगार छन् यो बाहेक अब बाहिरबाट पनि अब हाम्रा नेपाली दाजुभाइहरु पनि बाहिरबाट फर्केर नेपाल आइराखेका छन् यो किसिमले 30औं 40औं लाख मान्छेहरु अहिले बेरोजगार भएर बस्ने अवस्था छ यस्तो अवस्थामा अब हामी औद्योगिकरणतिर जानै पर्ने हुन्छ नेपालमै अब हामीले रोजगारको सृजना गर्नुपर्ने हुन्छ त्यो सृजना गर्नको लागि हामीले एउटा अब एउटा नयाँ तरिकाको सोच हामीले ल्याउनु पर्छ
त्यो सोचको हिसाबले काम गऱ्यौँ भने हामीले यो जुन बेरोजगारीको जुन एउटा ठुलो विकराल समस्या हाम्रो अगाडि अहिले देखिरहेका छौँ हामी, यो समस्याबाट हामीहरू निजात पाउन सक्छौँ, यो समस्यालाई हामी समाधान गर्न सक्छौँ। यसको लागि औद्योगिकरण गर्नुपर्ने हुन्छ, देशमै हामीले हरेक वस्तुको उत्पादन गर्नुपर्छ, जो वस्तु अहिलेसम्म नेपालमा उत्पादनै हुँदैन थियो त्यो वस्तुको उत्पादन गर्नुपर्छ, जुन वस्तुको उत्पादन भइरहेको छ त्यसमा हामी आत्मनिर्भर हुनु पऱ्यो, र जुन वस्तु नेपालमा आत्मनिर्भर भइसकेको छ त्यो वस्तुलाई हामीले निर्यात गर्न सक्नु पऱ्यो, अरू मुलुकहरूमा पठाउन सक्नु पऱ्यो। देशमा हामी कृषिमा मात्रै आत्मनिर्भर भयौँ भने 10 लाख मानिसलाई हामीहरूले रोजगारी दिन सक्छौँ, हामी कृषिमै अहिलेसम्म हामी निर्भर छौँ, अरू देशहरूमा निर्भर छौँ, हामी कृषिमा पनि आत्मनिर्भर हुन सकेका छैन, जबकि हामी हाम्रो देश कृषि प्रधान देश हो भनेर भन्छौँ, यो विडम्बनाको कुरा हो। कृषिमा आधुनिकीकरण चाहिन्छ हामीलाई, र युवाहरू जुन फर्केर आइरहेछन्, विदेशबाट फर्केर आइराखेका युवाहरूदेखि लिएर यहाँ हाम्रा बेरोजगार भएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब हामीले रोजगार दिनको लागि हामी अब एसएमइजमा जाने अवस्था छ, साना साना उद्योगहरूलाई अब हामीहरूले उनीहरूलाई बढी प्रोत्साहित गर्ने, त्यसको लागि हामीहरूले चाहिँ अब औद्योगिक ग्रामको एउटा परिकल्पना गरेका छौँ र औद्योगिक ग्रामको स्थापना पनि गरिसकेका छौँ। हामी हरेक स्थानीय तहमा एउटा उद्योग ग्राम बनाउने, त्यो उद्योग ग्राममा हामी साना साना यस्ता एकदमै पुरै छरेरै भए बसेका उद्योगहरूलाई हामी सङ्गठित भएर हामी उद्योग चलाउने एउटा वातावरण बनाउँछौँ, तिनीहरूलाई जग्गाको व्यवस्था गरिदिने, तिनीहरूलाई बजारको व्यवस्था गरिदिने, कच्चा मालको व्यवस्था गरिदिने, उनीहरूलाई ट्रेडमार्क पेटेन्ट डिजाइनको व्यवस्था गरिदिने, क्वालिटी कन्ट्रोल गराइदिने, त्यो सब सरकारले चाहिँ यो सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा उद्योग ग्रामको सम्पूर्ण नेपालको जति पनि 753 स्थानीय तह छ सबैमा एक एकवटा चाहिँ उद्योग ग्रामको स्थापना गरेको छ। यसबाट के हुन्छ भने उद्योगहरू सङ्गठित हुन्छन् र सामूहिक रूपमा उनीहरूको वस्तु बिक्री वितरण गराउने काम पनि हामीहरूले हाम्रो औद्योगिक प्रबन्धन केन्द्रबाट हामीहरू त्यो पनि गराउँछौँ, टिपिसीबाट पनि हामीहरू यो उनीहरूको बजारको व्यवस्था गराइदिने कामहरू हामीहरू गर्छौँ, यसबाट पनि धेरैले रोजगारी पाउँछ। यो बाहेक हामीहरू अब यहाँ रुग्ण उद्योगहरू र सिक युनिटहरू जो बन्द भइसकेका छन्, निजी क्षेत्रका पनि सरकारी संस्थानहरू पनि, यस्ता सयौँ संस्थानहरू र निजी क्षेत्रका उद्योगहरू छन् जो कि अहिले घाटामा चलिराखेका छन् या पूर्ण रूपमा बन्द पनि भइसकेका छन्, तिनीहरूलाई हामी पुनर्जीवन दिने, पुनरुत्थान गर्ने तिनीहरूको हामीले व्यवस्था गरिरहेका छौँ, तिनीहरूलाई रिभाइभ गर्ने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। सरकारी संस्थानहरूलाई पनि पिपिपी मोडलमा हामीले पुनर्सञ्चालन गर्ने, जस्तो यो तपाईँको सिमेन्ट उद्योगहरू छन्, बिरगन चिनी कारखाना छ, विराटनगर जुट मिल छ, जनकपुरचो रोड कारखाना छ, गोरखकाली रबर उद्योग छ, त्यस्तै तपाईँको बुटवल धागो छ, हेटौँडा कपडा छ, नेपाल औषधी लिमिटेड छ, कृषि औजार कारखाना, यस्ता अनेकौँ अनेक हाम्रा नेपाल सरकारका जुन संस्थानहरू अहिले बन्द भइसकेका छन् ती संस्थानहरूलाई हामीले अब पुनर्सञ्चालन गर्ने हामीले तयारी गरिसकेका छौँ। त्यसको हाम्रो 2-3 चरणमा हाम्रो छलफलहरू भएर हामीले विज्ञ समूहहरूलाई त्यसको अध्ययन गर्न पनि हामीले लगाइसकेका छौँ। एनमा पनि परिमार्जन गर्ने संशोधन गर्ने कामहरू भइराखेको छ, पिपिपी मोडलमा गएर त्यो उद्योगहरूलाई हामीले सञ्चालन गर्ने काम चाहिँ हामीले करिब हामीहरूले त्यो सुरुवात हाम्रो हुनै लागेको हो। त्यो बाहेक प्राइभेट सेक्टरका पनि उद्योगहरूलाई हामीले सञ्चालन गराउनतिर लागिरहेको छौँ जो कि बन्द भइसकेका छन्। अब यो बाहेक तपाईँको एउटा हामी स्टार्टअप नेपालको स्ट्राटेजी लिएर आएछौँ। स्टार्टअप नेपालमा चाहिँ नयाँ नयाँ जुन हाम्रा आविष्कारहरू हुन्छन्, नयाँ नयाँ वैज्ञानिक यन्त्रहरू, उपकरणहरू, मेडिकल उपकरणहरू जो कि नेपालमा बन्दै बन्दैनन्, आइटीसँग सम्बन्धित कुराहरू छ, त्यो सब अब नेपालमै हामीले स्टार्टअप गराउने, जुन हाम्रा युवा जुन पढे लेखेका हाम्रा युवाहरू छन् तिनीहरूलाई हामीले यो मन्त्रालय मार्फत नेपाल सरकारले उनीहरूलाई सहयोग गर्छ। अब जस्तो कम्प्युटरै नेपालमा बनाउने, मोबाइल नेपालमा बनाउने, भेन्टिलेटर हामी नेपालमा बनाउने व्यवस्था गराउँदैछौँ, त्यस्तै किसिमको रोबोट नेपालमा बन्न सुरु भइसकेको छ, रोबोट भेन्टिलेटरहरू नेपालमा बनेर अप्रुभ भइसक्यो, यहाँको हस्पिटलहरूमा वितरण उनीहरूले सप्लाई गर्न सुरु गरिसक्यो र विदेशबाट अर्डर पनि आउन सकेपछि स्टार्टअप नेपालमा हामी यस्ता उद्योगहरूलाई, यस्ता उद्योगीहरूलाई, हाम्रा युवा जनशक्तिलाई हामीले यो काममा नेपाल सरकारले सहयोग गरेर उनीहरूलाई अगाडि बढाउने काम गरिरहेको छ। त्यस्तै किसिमले हामीले अब इन्ट्रोडक्टरी नेपालको पनि एउटा अवधारणा छ, त्यसमा हामी नेपालमा हुँदै नभएका उत्पादनहरू अब नेपालमा उत्पादन गर्ने, जस्तो हाम्रो देशमा एउटा सियो पनि बन्दैन, निडल पनि हाम्रो देशमा बन्दैन, कैँची हाम्रो देशमा बन्दैन,
स्क्रू ड्राइवर हाम्रो देशमा बन्दैन, कप ग्लास, कप प्लेट ग्लास केही पनि हाम्रो देशमा बन्दैन। यस्तो धेरै किसिमको वस्तुहरू छ जो हाम्रो देशमा बन्दै बन्दैन। त त्यस्ता वस्तुहरू अब नेपालमा उत्पादन गराउनको लागि हामी उद्योगीहरूलाई हामी आह्वान गर्छौँ र साना साना पुँजीबाट पनि यस्ता उद्योगहरू बनाउ चलाउन सकिन्छ। त्यसको लागि पनि हामीहरूले यिनीहरूलाई प्रोत्साहित गर्ने काम गर्छौँ, यिनीहरूलाई सुविधा दिने स्पेसल प्रिभिलेज दिने कामहरू पनि हामी जो उद्योग नेपालमा छँदै छैन त्यस्तो किसिमको पहिलो उद्योग नेपालमा आउने उद्योगलाई चाहिँ विशेष सहुलियत सरकारबाट हुन्छ, विशेष ग्राह्यता हुन्छ तिनीहरूलाई। त्यो हिसाबले चाहिँ नेपालमा यस्ता उद्योगहरूको भविष्य राम्रो छ। यस किसिमले हामीले औद्योगिकरणतिर जाने हाम्रो प्लान छ र यो प्लान हाम्रो सक्सेस हुन्छ। अब हामीले हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ, हाम्रो पुरानो मानसिकताले चल्दैन। हामी केही वर्षको लागि एउटा उद्योगमा धेरै नाफा कमायौँ, त्यसपछि त्यो बिस्तारै उद्योग बन्द हुँदै जान्छ। तपाईँ पुरानो कपडा उद्योगहरू हेर्नुहोस्, टेक्सटाइल मिलहरू हेर्नुहोस्, तपाईँको छाला उद्योगहरू हेर्नुहोस्, धेरै उद्योगहरू यस्ता छन् जो कि स्टिल इन्डस्ट्रीहरू हुन्थ्यो, प्रायः प्रायः सब बन्द भइसकेको छ। तपाईँको यो आइरन इन्डस्ट्रीहरू बन्द भइसकेका छन्। त यो के हुन्छ भने एकैचोटि एउटा किसिमको उद्योग आयो, सबैजना त्यही उद्योगमा लाग्यो, केही दिनसम्म नाफा कमाउँछ, पछि बन्द भएर जान्छ। अहिले वनस्पति घिउका उद्योगहरू, पाम ओइलका उद्योगहरू पनि अलमोस्ट बन्द भइसकेका छन्। त अब कुनै पनि उद्योग एकचोटि सञ्चालनमा आइसकेपछि बन्द गर्नु नपरोस्, त्यसको पूर्ण सम्पूर्ण अध्ययन गरेर मार्केटको वास्तविकता हेरेर त्यस्ता उद्योगहरू चाहिँ सञ्चालनमा ल्याउने चाहिँ प्रयास हामीहरूले गराउने हो यताबाट। उद्योगहरू एउटा उद्योग बन्द भयो भने त्यसको ठुलो क्षति चाहिँ सञ्चालकहरूले त्यो उद्योगीहरूले बेहोर्नुपर्छ, साथै सरकारले पनि एउटा नराम्रो मेसेजको एउटा अवस्था आउँछ। सरकारलाई पनि एउटा कि उद्योगहरू सरकारले समन्वय नगरिकन कसरी चल्यो, किन बन्द भयो, सरकारले किन कहाँ सहयोग गरेन, त्यस्तो किसिमको एउटा नेगेटिभ मेसेजहरू पनि आउँछन्। त्यो भएर कुनै पनि उद्योग बन्द नहोस् त्यतातिर पनि सरकारको विशेष ध्यान छ। मैले तपाईँलाई एउटा कुरा अघि पनि भने कि अब हामीले हाम्रो मानसिकतामा परिवर्तन गर्नै पर्छ। हामी एकदमै दुर्बल र निर्बल भन्छ नि, कमजोर मानसिकतामा हामीहरू बाँचिरहेछौँ अहिले। नेपाल गरिब हो, हामी गरिब मात्रै हौँ, हामीहरू अरू केही पनि गर्न सक्दैनौँ। हामी बढी से बढी हामी रोजगारीको लागि बाहिर गएर त्यहाँबाट रेमिटेन्स ल्याउन सक्छौँ। हाम्रो मानसिकता त्यसैमा निर्भर छ। त्यस्तो होइन, नेपाली भनेको कसैभन्दा पनि कम छैन। नेपाल भनेको एउटा धनी देश हो। यो नेपाल गरिब कहिले पनि होइन। हामीसँग कमी के छ? केही कमी छैन। हाम्रो यहाँको वातावरण, यहाँको भौगोलिक स्थिति, हाम्रो यहाँको सुन्दरता, हामीसँग हिमाल छ, पर्यटनको यत्रो ठुलो सम्भावना छ, हामीसँग खानीहरू छ, हामीसँग जडीबुटीहरू छन्, हामीसँग जङ्गल छ, हामीसँग दक्ष मेन पावर छ, हामीसँग हाइड्रो छ, कृषिको लागि एकदम उर्वर भूमि हामीसँग छ, हामीसँग कमी केही छैन। त यो के छ भने, यो कारण के छ भने, हामीले कहिले पनि हाम्रो नेपालमा यो सम्भावनाहरू छ यो प्राइभेट सेक्टरबाट पनि कसैले पनि पत्याएन, सरकारले पनि यसमा गर्नुपर्ने समन्वय चाहिँ गरिदिएन। त्यो भएको हुनाले एउटा चाहिँ जहिले पनि एउटा कम्युनिकेसन ग्याप चाहिँ र विश्वासको वातावरणको कमी रह्यो जहिले पनि लगानीकर्ता निजी क्षेत्रमा र सरकारी क्षेत्रमा ब्युरोक्रेट्सहरूको बिचमा जहिले पनि एउटा यो कमीले गर्दा हामीसँग भएका यति सम्भावनाहरू छ त्यसको हामीले सदुपयोग गर्न सकेनौँ, त्यसले गर्दा हामी गरिब रह्यौँ। यो गरिबीले गर्दा हाम्रो मानसिकता पनि गरिब रह्यो, लगानीकर्ताहरूको पनि गरिब मानसिकता, एकदम मनोबल खस्केको छ, उत्साह छैन काम गर्नको लागि, उत्साहको वातावरण छैन। त्यस्तै किसिमको सरकारी तन्त्रमा पनि उत्साहको वातावरण छैन, तुरन्तै काम गरिदिने, छिटो छिटो काम गरिदिने त्यो वातावरण नभएको हुनाले नि एउटा समन्वयको अभाव छ, लेक अफ कन्फिडेन्स। यसले गर्दा के छ भने, हामी पूर्वाधार हामीसँग छ, हामी बनाउँछौँ, तयार गर्छौँ, तर त्यसको व्यवस्थापन हुँदैन ठिकसँग। हाम्रा संस्थानहरू पनि त्यसको उदाहरण छ। किन यत्रा ठुल्ठुला हाम्रा उद्योगहरू फेल भयो, किन बन्द भयो, किन असफल भयो, होइन, किन रुग्नु भयो यिनीहरू? यो चाहिँ विश्लेषणको कुरा हो, यो कुरा चाहिँ सोच्नुपर्ने कुरा हो, मनोनिज्ञ कुरा हो। त्यस्तै किसिमको हाम्रो औद्योगिक क्षेत्रहरू हामीले बनायौँ, धेरै राम्रो औद्योगिक क्षेत्रहरू छन्, तर व्यवस्थापनमा कमी छ, कहीँ न कहीँ हाम्रो म्यानेजमेन्टमा कमी छ। त्यहाँ प्रोफेसनल म्यानेजमेन्ट चाहिन्छ। म धेरै औद्योगिक क्षेत्रमा भिजिट पनि गरेँ, धरानको औद्योगिक क्षेत्र गएँ, धेरैजनाले जग्गा ओक्टेर बसिराखेको छ त्यहाँ, त्यसको सदुपयोग भइरहेको छैन। राजविराजको औद्योगिक क्षेत्र त अब तपाईँको गौचरणमा परिवर्तन भएको छ, त्यहाँ त गाईहरू छ, घाँस खाने ठाउँ मात्रै भएको छ। त्यो किसिमले हुँदैन। हामी एउटा इन्फ्रास्ट्रक्चर रेडी गर्छौँ, त्यसको फेरि सदुपयोग गर्ने पनि हाम्रो एउटा मेन्टेलिटी हुनुपर्छ, हाम्रो एउटा
के भन्छ मेकानिजम हुनुपर्छ र त्यसको लागि चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापन पनि त्यस्तै हुनुपर्छ त्यही भएर अब हामी कर्मचारीहरू जुन छ हेड अफ डिपार्टमेन्टहरू जुन हुन्छन् तिनीहरू अब हामी नियुक्तिको भरमा हुँदैन अब हामी मेरिटको भरमा लिने हो कम्पिटिसनमा ल्याउने हो प्रोफेसनल म्यानेजमेन्टमा पढे लेखेका ट्यालेन्टेड हामी नेपालीहरूलाई अब त्यस्ता संस्थानहरूमा त्यस्ता औद्योगिक क्षेत्रहरूमा सेजहरूमा ल्याउनुपर्छ त्यहाँ आकर्षण दिनुपर्छ हामीले अब औद्योगिक क्षेत्र अहिले हाम्रो धेरै औद्योगिक क्षेत्रहरू पाइपलाइनमा छ बन्दैछन् हाम्रा तर बनेर त्यसको व्यवस्था पनि राम्रो भएन त्यो घाटामा गयो भने त मतलबै भएन अब हामीसँग भएको सेजमा कोही आकर्षण नभएर कोही आउन चाहिरहेको छैन त्यो भएर हामीले सेजमा पनि अब राम्रो व्यवस्थापन ल्याइराखेका छौँ औद्योगिक क्षेत्रहरूमा पनि राम्रो व्यवस्था ल्याएर पुरा सुविधा दिने सेजमा अब हामीले अब पहिलेको भन्दा हामीले कमै एक्सपोर्ट गरेर पनि त्यहाँ सेजमा इन्भाइट गर्ने हामीले उद्योगीहरूलाई त्यहाँको सुविधाहरू पनि हामी म्याक्सिमम् सुविधाहरू दिने काम गरिरहेछौँ त्यो बाहेक बिजुलीको पनि राम्रो व्यवस्था हुन्छ त्यहाँ सबै व्यवस्था राम्रो हुने गरी हामीले औद्योगिक क्षेत्रहरू हामी निर्माण गर्न अब गइरहेछौँ अब आधुनिक रूपमा एकदमै हामी नयाँ रूपमा हामी गर्छौँ अब हामी पनि उद्योगी बन्नु पऱ्यो सरकारले पनि अब उद्योगी बनेर जस्तो अरू के अरू देशलाई हामी हेरौँ आज भारतमा यत्रो ठुलो रूपमा औद्योगिकरण भइरहेछ चाइनामा भइरहेछ हामी कहाँ कमी छ हामीसँग हाम्रो देश भनेको 3 करोड जनताको देश होइन नि 3 करोड जनता हाम्रो देशको छ तर हाम्रो कन्ज्युमर त वर्ल्ड वाइड छ नि आज ताइवान भनेको एकदम सानो कन्ट्री होइन नेपालभन्दा पनि सानो तर त्यसको उत्पादनहरू विश्वको हरेक मुलुकमा हुन्छ त्यस्तै किसिमले हामी पनि हाम्रो वस्तुलाई हामीलाई त सबभन्दा सजिलो छ भारत र चाइनाको मार्केट हाम्रो लागि ओपन छ भारत हाम्रो लागि फ्री ट्रेड मार्केट हो चाइना हाम्रो एकदमै मिनिमम हाम्रो ड्युटीमा हामी चाइना पनि माल पठाउन सक्छौँ यो सब चिजको फाइदा लियौँ भने नेपाल समृद्ध हुन धेरै समय लाग्दैन यसको लागि हामी मानसिकतामा परिवर्तन गर्नुपर्छ उच्च मनोबल राख्नुपर्छ हामी सबै मिलेर यदि गऱ्यौँ भने एक दिन नेपाल चाहिँ समृद्ध हुन धेरै समय लाग्दैन एकदम राम्रो कुरा तपाईँले सोध्नुभयो अब के छ भने यो 4-5 महिनाको पिरियडमा नेपालको अर्थतन्त्र एकदमै गतिहीन भइसकेको छ एकदमै अर्थतन्त्र खस्किसकेको छ यहाँका उद्योगी व्यवसायीहरूको मनोबल गिरिसकेको छ उत्पादनहरू भइरहेका छैनन् केही उद्योगहरू बाहेक सबै उद्योगहरू बन्द छन् अहिले पनि मार्केट छैन होइन समय वस्तुको उपभोक्ताहरूको अभाव पनि देखिरहेका छौँ मान्छेहरूसँग पैसा छैन होइन खर्च मान्छेहरू अब बेरोजगार भएर बसिरहेछन् ट्याक्सीहरू चल्दैन रिक्साहरू चल्दैन निर्माणको काम छैन लेबरहरू घरमा बसिराखेका छन् त्यस्तै किसिमले बेरोजगारी बढिया छ बाहिरबाट पनि हाम्रा 10 लाख मान्छेहरू भारत र विदेशी मुलुकहरूबाट आएर नेपालमा यहाँ नेपाली दाजुभाइहरू बसिराखेका छन् तिनीहरूलाई रोजगार छैन त यस्तो अवस्थामा चाहिँ अब हामीहरूले उद्योगहरूलाई फस्टाउनको लागि हामीले उद्योगहरूलाई राहतको प्याकेजहरू दिएका छौँ जस्तो उद्योगहरूलाई बिजुलीको बिल अहिले तुरुत्तै दिनु पर्दैन बिजुलीको एउटा डिमान्ड चार्ज हुन्छ उद्योगहरूमा त्यो डिमान्ड चार्ज तिर्नु पर्दैन तुरुत्तै त्यो बाहेक अब ब्याङ्कहरूलाई ब्याज दिनु पर्दैन पहिले 3 महिनाको छुट दियौँ त्यसपछि 6 महिनाको छुट दियौँ अति प्रभावित उद्योगलाई हामीले 1-2 वर्षसम्मको छुट दिएका छौँ पर्यटन उद्योगहरू छ राफ्टिङ ट्रेकिङ तपाईँको होटल व्यवसायीहरू तिनीहरूलाई हामी 2-2 वर्षसम्म तपाईँले तिर्नु पर्दैन ट्याक्स होलिडेज दिएका छौँ ट्याक्सको छुट दिएको छ ठुलो रूपमा त विभिन्न किसिमका छुटहरू दिएका छौँ लेबर र कामदारहरूलाई पनि पुरा पैसा दिनु पर्दैन 50% छुट दिनुपर्छ फेरि हामीले रिफाइनेन्सिङको व्यवस्था गरिदिएका छौँ पुनर्कर्जाको व्यवस्था पनि गरिरहेको छ 3-5% पुनर्कर्जा उद्योगहरूले पाउँछन् त्यस्तो व्यवस्थाले गर्दा अहिले यो ठुलो राहत उद्योगहरूले आफैले भन्छ तपाईँहरूले अहिले मौद्रिक नीति हेर्नुभयो होला बजेटमा पनि धेरै किसिमको सुविधाहरू दिएका छौँ यसले गर्दा उद्योगहरू धेरै खुस छन् त्यसबाहेक हामीले स्वदेशी उद्योगहरूलाई हामी संरक्षण दिनको लागि विदेशी उत्पादनहरूको भन्सार दरबन्दीहरू बढाइदिएको हुनाले तिनीहरू अब महँगो पर्छ त्यसले गर्दा हाम्रो स्वदेशी वस्तुहरू चाहिँ हाम्रो राम्रो मूल्यमा यहाँ बिक्न सक्छ र यसबाट पनि स्वदेशी उद्योगहरूलाई धेरै फाइदा भइराखेको छ हामी यस किसिमले विभिन्न राहतका प्याकेजहरू ल्याएको छौँ र अझ ल्याउँदै गर्छौँ हामी अगाडिको अवस्था हेरेर पनि हामी यो राहतको प्याकेजहरू ल्याउने काम गरिरहन्छौँ हेर्नुहोस् बजारमा अनुगमनको यो लकडाउनमा पनि हाम्रा कर्मचारीहरू काम गरिराखेका छन् लकडाउनमा सरकारले सबैजना आफ्नो घरमा बस्नुहोस् बाहिर ननिस्किनुहोस् होइन सबै व्यापार व्यवसाय स्कुल कलेज होटल तपाईँको यातायात सबै बन्द भएको अवस्थामा पनि हामीहरू एक दिन पनि घरमा बसेका छैनौँ हामी हाम्रा कर्मचारीहरू हामीहरूको कामै त्यही हो
आयातमा ए नि के भन्छ आपूर्तिमा कमी नहोस्, उत्पादनमा कमी नहोस्, वस्तुको भाव नबढोस्, अनुगमन पनि हामीले गरिराखेका छौँ। फल त्यसैको फलस्वरूप अहिले हेर्नुहोस् कहीँबाट पनि हामीले कुनै किसिमको पनि गुनासो या शिकायत या कम्प्लेन आएको छैन। कहीँबाट पनि यो यस सामानको मूल्य अचाक्ली रूपमा चाहिँ धेरै नै बढेको छ, ब्ल्याक मार्केटिङ भइरहेछ, वस्तुको कृत्रिम अभाव भइरहेछ, यो कुरा चाहिँ कहीँबाट पनि सुनिँदैन। यसको कारण त्यही छ कि हाम्रो अनुगमन बहुत स्ट्रङ छ, हामीले पुलिस प्रशासन आर्मीसम्मको सहयोग लिएर हामीले अनुगमन गरिरहेछौँ र कहीँबाट पनि कोही पनि हाम्रो नेपाली नागरिकलाई कुनै किसिमको कष्ट नहोस्, किन एउटा त त्यत्तिकै कष्टमा छ, सबैको उद्योग व्यवसाय रोजगार सब घुमेको छ, त्यसबाट पनि यदि वस्तुको भाव आकाशियो भने त धेरै गाह्रो हुन्छ। हामीहरूले यो धेरै सतर्क भएर हामीहरूले सेन्सिटिभ तरिकाले हामीले यो समस्यालाई हामीले अहिलेसम्म सुल्झाएका छौँ। यो बाहेक एउटा महत्त्वपूर्ण काम छ राहत वितरण गर्ने। धेरै हाम्रा लाखौँ लाख हाम्रा नेपाली दाजुभाइहरू अहिले बेरोजगार भएर बसेका छ, उनीहरूलाई एक छाक खानको लागि पनि पैसा छैन। यस्तोमा नेपाल सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन अनुसार एकजना नेपाली पनि एक दिन पनि भोको बस्नु हुँदैन भनेर हामीलाई निर्देशन दिनुभएको अनुसार मेरै संयोजकत्वमा हामी नेपालभरिमा चाहिँ हामीले राहत वितरण गरिरहेछौँ। स्थानीय तहसँग समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले राहत वितरणको काम गरिरहेछौँ र सबैले घर घरमा बसिकन दुर्गमभन्दा दुर्गम क्षेत्रमा पनि हामीले राहत वितरण गरिरहेछौँ। त्यो भएर कसैलाई पनि भोको बस्नु परेको छैन। हामीले यो राहतको कामहरूदेखि लिएर हरेक काम गरिरहेको छ। अब हाम्रो समाजमा एउटा कमी के छ भने हामी कमजोरी र कमीलाई हामी बढी चाहिँ केलाउँछौँ, बढी हामी त्यसलाई माइलेज दिन्छौँ, त्यसलाई बढी देखाउँछौँ, तर राम्रो कामहरूलाई चाहिँ कहिले पनि देखाउने हिम्मत कसैले गर्दैन। यो कमी कमजोरी हामीहरूको बिचमा छ। सरकारले गरेको आज हेर्नुहोस् हाम्रो कोरोना हाम्रो कन्ट्रोलमा छ, ठिक छ, कमी कमजोरी सबै ठाउँमा हुन्छ। कोरोना भनेको हामीलाई धेरै अनुभव भएको चिज होइन, यो विश्वमै यो कोरोना पहिलोपटक यस्तो यत्रो ठुलो यो पेन्डेमिक जुन छ पहिलोपटक देखिएको, तर यसको लागि सरकारले आफ्नो तर्फबाट कुनै कमी राखेको छैन। त्यही भएर आज हेर्नुहोस् हामी जम्मा 20-22 हजार बिरामी मात्रै छ हाम्रो देशमा। हाम्रो छिमेकी देश भारत र हाम्रो बोर्डर खुल्ला हुँदा हुँदै पनि अहिलेसम्म 52 जना मात्रै क्याजुअलिटी भएका छन्। यहाँ जम्मा 52 जना हाम्रो सङ्क्रमणबाट मात्रै हाम्रो नेपाली दाजुभाइहरू को मृत्यु भएको छ। तर यो त एउटा राम्रो कुरा हो, कन्ट्रोलको कुरा हो कि हामीले धेरैलाई चाहिँ हामीले के भन्छ हामीले बचाएर राखेका छौँ, ठिक भएर निक्लिराखेका छन्। हाम्रा जुन आइसोलेसन वार्डहरू छन्, क्वारेन्टाइनहरू छन्, तिनीहरू सक्रिय रूपमा काम गरिराखेका छन्। केही कमी कमजोरी जो छ त्यसलाई पनि हामी नियन्त्रण गर्दैछौँ। धेरै कुराहरू कमी कमजोरीको आइराखेका हुन्छन्, त्यस्तो कमी कमजोरीहरूलाई पनि हामी सक्दो आफ्नो तर्फबाट हामी नियन्त्रण गर्दै हामी कोरोनाको प्रभावलाई घटाउँदै गइराखेका छौँ। म फेरि भन्न चाहन्छु, खास गरेर तपाईँले अहिले उद्योगी व्यवसायीहरूलाई भन्नुभयो, म निजी क्षेत्रको प्रत्येक उद्योगी व्यवसायी साना ठुला सबैलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी कसैभन्दा पनि कम छैनौँ, नेपाल कसैभन्दा पनि कम छैन, हामीसँग कुनै चिजको कमी छैन। सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू आफ्नो उद्योग व्यवसायमा लाग्नुहोस् र यसलाई बढाउनुहोस्। अब हामी औद्योगिकरणतिर जानुपर्छ। नेपाल मात्रै हाम्रो मार्केट होइन, हाम्रो मार्केट पुरा विश्व हो, त्यहाँसम्म हामी सामान पुर्याउन सक्छौँ। हाम्रो सामान हामी क्वालिटी वस्तुको उत्पादन गऱ्यौँ भने हाम्रो सामानलाई हामी जहाँ पनि पुर्याउन सक्छौँ। र जुन साना साना हाम्रा कटेज इन्डस्ट्रीहरू घरेलु उद्योगहरू छन् तिनीहरूले आफ्नो सामानहरू हरेक ठाउँमा पुर्याउन सक्दैन, किनभने उनीहरूसँग पुँजीको अभाव हुन्छ, उनीहरूसँग सानो त्यो हुन्छ। उनीहरूलाई पनि हामी सङ्गठित रूपमा उनीहरूको सामानहरूलाई पनि हामी विश्वमा चिनाउने कामहरू पनि हाम्रो टिपिसीहरूबाट हामीहरू गराइराखेका छौँ। हामीसँग यस्ता विभागहरू छन् जसले चाहिँ नेपालका उद्योगिक वस्तुहरू जुन यहाँको उत्पादनहरू छ तिनीहरूलाई विश्वको हरेक क्षेत्रमा चिनाउने कामहरू मार्केट लिइदिने कामहरू गर्छ। अब हामी सबै मिलेर नेपाललाई समृद्ध गर्नु छ, हामी उच्च मनोबलको साथमा काम गरौँ। सरकार तपाईँको साथमा छ, कुनै किसिमको पनि प्रशासनिक झन्झट यदि कसैलाई हुन्छ भने तपाईँ इमिडिएट हामीलाई डाइरेक्ट नम्बरमा खबर गर्नुहोस्। कसैले तपाईँको काममा ढिलासुस्ती गर्छ, तपाईँसँग यदि कसैले घुस माग्छ, तपाईँको कामै टाइममा गरिदिँदैन, तपाईँलाई दुःख दिने काम गर्छ भने हामीसँग तपाईँहरू सम्पर्क गर्नुहोस्। हामी कडाभन्दा कडा कारवाही गर्न तयार छौँ। तर अब हाम्रो उद्देश्य एउटै हुनुपर्छ, नेपाललाई समृद्ध बनाउनु छ। यसको लागि हामी समृद्ध मनोबल समृद्ध हाम्रो मनोवृत्तिबाट हाम्रो मानसिकतालाई एकदम उच्च राखेर हामी काम गरौँ। नेपाल समृद्ध हुन धेरै समय लाग्दैन, नेपाल विश्वको उच्चतम
देशहरूको श्रेणीमा आउन सक्छ, आधुनिक देशहरूको श्रेणीमा आउन सक्छ।